दर्शक महानुभावहरू नमस्कार, म यहाँहरूमाझ एउटा सान्दर्भिक र अत्यन्तै मार्मिक कथावस्तुलाई ल्याएर यहाँमा उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकजना अत्यन्तै गरिब किसान थिए। ती किसानको सन्तान एकमात्र छोरी थिइन्। जब छोरीको उमेर पुग्दछ र उनले समाजमा उनको घर छिमेकमा रहेको नजिकै एकजना केटासँग उनको विवाह गरिदिन्छन् र अपेक्षित रूपमा उनको एकमात्र छोरी भएको हुँदा उनले पहिलो घरबार नै अथवा त्यो विवाह लामो समयसम्म टिकोस् अथवा उनीहरूको बिचको सम्बन्ध राम्रो होस् भनेर कल्पना गरेका थिए। उनको कल्पना विपरीत त्यसो हुन सकेन र उनी छोरी र उनको सम्धिनी अथवा छोरीको सासूसँग असल सम्बन्ध रहन सकेन। केही महिनापछि छोरी बुवाका अनेक थरीका गुनासाहरू ल्याएर माइती घरमा प्रवेश गर्छिन् र छोरी र बुवा बिचको संवाद हुन्छ र बुवाले सोध्छन्, छोरी तिमी यति निराश मोडमा किन देखिन्छौ भनेर उनले प्रश्न गर्छन् र छोरीले भन्छन्, बुवा म त्यो घरमा बसेर मेरो जीवनलाई व्यतीत गर्न सक्दिनँ किनकि मैले हरेक जुनसुकै काम गरे पनि त्यो घरमा मलाई प्रशंसा भन्ने चिज अथवा मैले गरेको काम कहिले पनि सही हुन सकेन। मैले गाली सिवाय केही पाउन सकिनँ बुवा, त्यसकारण मलाई माफ गर्नुहोला, म त्यो घरमा बसेर मेरो जिन्दगीलाई निर्वाह गर्न सक्दिनँ भनेर गुनासो पोखिसकेपछि ती वृद्ध बुवाले भन्छन्, छोरी तिमी एकमात्र सन्तान, तिमीले जसरी पनि त्यो घरबारमा बसेर मेरो इज्जत र प्रतिष्ठालाई जोगाएर बसिदिनुपर्छ भनेर उनले सम्झाइ बुझाइ गरेर छोरीलाई घरमा पठाउँछन्। फेरि छोरीको चिन्ताले उनी ग्रसित हुन्छन् तर उनले अपेक्षा गर्छन् आफूले सिकाएको बाटोमा छोरी हिँड्नेछिन् भन्ने उनी विश्वस्त रहन्छन्। तर पनि फेरि पनि केही महिना पछाडि छोरी फिर्ता भएर माइती घरमा आउँछिन् र सोही गुनासो बुवालाई सुनाउँछिन्। फेरि पनि बुवाले भन्छन्, नपाक्ने पानीलाई सात पानी पकाउनुपर्छ छोरी, जसरी पनि तिमीले त्यो घरबार गर्नुपर्छ किनभने मेरो मान प्रतिष्ठाको लागि पनि तिमीले त्यो घरबारमा बसेर हाम्रो सम्बन्धलाई सुमधुर बनाउनुपर्छ भनेर फेरि उनले अनय विनय गरेर छोरीलाई घरमा पठाउँछन्। फेरि अब त समस्या समाधान हुन्छ भन्ने अपेक्षाका साथ उनी विश्वस्त रहन्छन् तर त्यसो हुन सक्दैन। फेरि छोरी पनि सोही गुनासो ल्याएर सासु र बुहारीको त्यही कलहलाई ल्याएर बुवा कहाँ गुनासो गर्न आउँछिन् र बुवाले भन्छन्, छोरी अब तिमी एउटा काम गर्नुपर्छ, यदि तिमीले छ महिनासम्म एउटा काम गर्यौ भने तिमी त्यो घरमा रानी भएर बस्नेछौ, त्यसकारण तिमीले छ महिना मात्रै काम गर, यदि यो छ महिना तिमीले मैले सिकाएको काम मार्फत तिमीलाई त्यहाँ सहज वातावरण हुन सकेन अथवा तिम्रो सासु र तिमी बिचको सम्बन्ध सुमधुर हुन सकेन भने तिमी फिर्ता भएर आऊ। बुवा के हो त्यो भनिदिनु पऱ्यो, म छ महिना गर्नुको लागि तयार छु। बुवाले भने, छोरी तिमीले तिम्रो सासु आमालाई एकैचोटि मार्यौ भने अथवा हत्या गर्यौ भने तिमी 20 वर्ष जेल जीवन बिताउनुपर्छ, त्यसकारण म तिमीलाई एउटा यस्तो औषधि दिन्छु, त्यो औषधि लिएर तिमी जाऊ र तिम्रो सासु आमालाई बिहान उठ्न बित्तिकै ओछ्यानमै तातो पानीमा एक चम्चा र फेरि 9-10 खाना खानु पूर्व दुध एक गिलास दुधमा एक चम्चा र दिउँसो एक चम्चा गरेर दिनको 3 पटक तिमीले यो औषधि खुवाउनु पर्नेछ र सम्पूर्ण देखभाल सासुको सरसफाइदेखि लिएर विभिन्न प्रकारका कामहरू जतिसुकै अवजस अथवा अवगुण लगाए पनि तिमीले यी कामहरू गर्नुपर्ने छ र छ महिनाको समय अवधिमा तिमीले यो औषधि तिम्रो सासु आमालाई सेवन गरायौ भने उहाँको शरीर बिस्तारै कमजोर हुँदै जानेछ र 6 महिनापछि तिम्रो सासु आमाको मृत्यु हुनेछ र त्यस पछाडि तिमी त्यो घरको रानी भएर बस्नेछौ र तिम्रो जीवन सहज हुनेछ भनेर बुवाले सिकाउँछन् र छोरी पनि त्यही 6 महिनासम्म सोही अनुसार गर्न तयार हुन्छन्। समय बित्दै जान्छ र सोही अनुसार उनको बुवाले जुन जुन कुराहरू छोरीलाई सिकाएका थिए ती कामहरू गर्दै जान्छन् र 1 महिना 2 महिना जब 3 महिना बित्छ त्यस पछाडि सासु आमाले पनि
सम्पूर्ण त्यो व्यवहार देखेर त्यो सेवाभाव देखेर उनी प्रभावित हुन्छन् र उनले बिस्तारै बिस्तारै छोरी सरहको व्यवहार गर्न थाल्छिन्। अनि एक आपसमा सासु र बुहारीको सम्बन्ध एकपछि अर्को समधुर बन्दै जान्छ। जब छ महिना नजिक नजिक पुग्छन् र सासु आमाको सम्बन्ध यति राम्रो बन्छ कि उनीहरू एक आपसमा छुट्टिनै सक्दैनन्, अर्थात् एक अर्का बिना तिनीहरू बाँच्न सक्दैनन्, त्यहाँसम्मको एउटा सम्बन्ध समधुर अथवा सुधार भएर जान्छ। अनि छोरी हतार हतार माइती घरमा आउँछिन्, बुवालाई भन्छिन्, बुवा मैले ठुलो गल्ती गरेँ, अब सासुलाई मार्ने औषधि होइन बचाउने औषधि दिनु पऱ्यो भनेर बुवासँग अनय विनय गर्छिन्। र बुवा मुसुक्क मुस्कुराएर छोरीलाई भन्छन्, छोरी तिमी आत्तिनु पर्दैन, मैले तिम्रो सासु आमालाई मर्नको लागि औषधि दिएको थिइनँ, मैले तिम्रो सासु आमालाई ग्यास्ट्रिक थियो, उहाँ ग्यास्ट्रिकबाट ग्रसित हुनुहुन्थ्यो, यो गर्दा उहाँको स्वास्थ्य पनि सुधार हुनेछ र तिमीले गरेको सेवाभावबाट उहाँ प्रभावित भएर तिमी र तिमी सासु आमा बिचको सम्बन्ध समधुर हुनेछ भन्ने मलाई थाहा थियो, त्यसैले यो मर्ने औषधि नभई उहाँको स्वास्थ्य सुधारको निम्ति थियो भनेर उनले सिकाएर छोरी र बुवा बिचको संवाद भएर उनी फेरि फिर्ता भएर जान्छिन्। यो कथाले दिन खोजेको एउटा मार्मिक सन्देश के थियो भने हामीले जहिले पनि परिणाम एकैछिनमा हामी खोज्ने गर्छौँ, अर्थात् अथवा हामी बैगुनेलाई गुल्ने मार्नुपर्छ भन्ने भावनाबाट कहिले पनि प्रेरित हुँदैनौँ। त्यसकारण यो कथा यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुको लागि हाम्रो कमेन्ट बक्स खुल्ला छ, यहाँहरूले कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद, नमस्कार।